हाम्रो सेक्सन कमान्डर हुनुहुन्छ। हाम्रै छेउमा यसरी घुम्तीनी र त्यहाँ घुम्दा बेला यसरी त्यहाँको गोली यता लागेर यहाँबाट निस्केर गएको थियो कि अनि यहाँ गोली लागेर निस्के हाम्रै हातले अब अगाडि डाक्टरहरू अगाडि थिए बोलाउँदै त्यहाँ डाक्टरहरू ढिलो आएको कारण त्यहाँको ब्लड धेरै बगेर अनि त्यो हाम्रै चाहिँ अलि माथि हान्ने त्यो एउटा घरमा एउटा बजै हुनुहुन्न रहेछ अनि मैले त्यहाँ बजैलाई कोडाली दिनु नभने त्यो गाड्नलाई खनेर मैले लास गाड्नलाई अनि त्यो बजैले मानेन कि धोका लगायो अनि म अब आफ्नो 60 कमरे त्यहाँ छेउमा धल्याछ मलाई एकदम पीडा थियो। त्यसपछि त्यो बजैलाई मैले नै राइफल ताकेको त्यो कोडाली दिनुहुन्छ कि तपाईँलाई हान्दै भनेर यसरी ताकेको उसले बैकलबाट फालिदियो कि माथि गएर सबै घपघप धोका लगाइदियो अनि माथि बैकलबाट कोडाली त्यति बेला यस्तो माओवाडी हाम्रो जति हामी महिला के जति ठुलो कमान्डर भयो भने त्यहाँ शासन गर्न पाइन्न थियो किनभने त्यो महिलाको आवाज सुन्यो भने त्यो झन् आउँथ्यो क्या त्यो आर्मीहरू त्यो त्यतिकै पनि जबरजस्ती आउँथ्यो क्या त्यही भएर त्यहाँ जति ठुलो कमान्डर भयो भने त्यहाँ शासन हेलिकप्टरले सेना बसाल्यो पछाडि हो त सेना बसाल्यो क्या एकदम बिचमा पऱ्यौँ हामी बिचमा अब पछाडि ब्याक हुने पनि पुरै सेना आयो अगाडि जान पनि पुरै अगाडि पनि हेलिकप्टर बसाल्यो अनि हामी यस्तो बिच बाटोमा एउटा गाउँ देखेँ गाउँ यता झाडीहरू थियो क्या जङ्गलहरू अनि कसै यता आमफालो कसै यता हामी 3 जना साथी लगभग 3 दिनपछि सम्पर्कमा दुःख पाएँ होइन के गरेन पढ्ने उमेरमा पढ्न पाइएन त्यस्तो गऱ्यो। अहिले सानोतिनो जागिर खोज्दा नि पढाइ कति छ भन्छ होइन पढ्ने उमेरमा त्यसको झोला बोक्न ठिकै भयो त्यस्तो बन्दुक बोक्न ठिकै भयो हामीलाई कि अब यस्तो अब पहिला दुःख पाएको होइन हामी त सक्दो छौँ हामी काम गरेर पनि खान सक्छौँ हामी सक्छौँ कि त्यो बन्दुक उठायो फेरि उठाउनुहुन्छ उठ्छ फेरि सबै यस्तो फेरि अब प्रचण्डले व्यवस्था गर्यो होइन त्यस्तो अब व्यवस्था गर्यो भने सबै एकजुट भएर फेरि बन्दुक बोक्नुपर्छ भने म त बोक्छु पट्काउनुहुन्छ उठ्ने हो फेरि एकचोटि जस्तै म भएँ नि त म माओवाडीमा सेनामा गएँ तर मेरो घर परिवार त छैन तर पनि पुलिस आएर पुरै जलाइदियो क्या घर परिवार चाहिँ खरानी बनायो नि त त्यसले त एउटा माओवाडीको पार्टीको लागि त्यसले घर परिवार गुमाछ अनि त्यसलाई व्यवस्था गरेपछि त्यो फेरि उठ्ने कि नउठ्ने त उठ्छ नि फेरि उठ्छ किनभने उसले एउटाको कारण त्यो पार्टीको कारणले त्यसले घर परिवार गुमाछ के जति पनि लडाइँमा प्रचण्डको छोरा किन मरेन ठुला मान्छेको नेताहरूको छोराछोरी किन मरेन मर्दै त सबै गरिब दुखीका मरे त्यसको सम्पूर्ण छ केही मरेछ त्यसलाई के टेन्सन अहिले पनि जागिर पनि उठुले नेता पावर चाहिने सानोको पावर चाहिने अरे त्यति बेला माओवाडी जान पावर चाहिन्थ्यो हामीलाई पनि पावर लगाए हुन्थ्यो पावर त लागेन न पावर हुनेले के अरे एकदम पास बनाउँदै हिँड्छन् पास बनाउने तिनी हिँड्नेलाई कोरोना भाइरस लाग्दैन नेताहरूलाई लाग्दैन हामी 1 बोतल रक्सी बेचेर होटेल गरेर साग तार्ने मान्छेले पुरै बन्द क्या सिल बन्द 6 महिना भयो घरको तेल भाडा मागेछ ब्याङ्कमा त्यत्रो लाइन हुन्छ तिनीहरूलाई कोरोना भाइरस लाग्दैन हटाउन तपाईं लड्नु भएको यही सिस्टम हटाउन लड्यामा हामी हो तर थियो पहिला सिस्टम हटेको थियो 8-10 वर्ष हटेकै थियो एकदम सिस्टम हट्या थियो 8-10 वर्ष जनगणना हटेकै थियो कि डर त्रास दिएर त्यसलाई केही समय कन्ट्रोल मात्रै गर्नुभएको थियो माओवादीले कन्ट्रोल मात्रै गरेको भन्ने बुझ्नुपर्छ यदि हटाएकै भए किन फेरि आउँथ्यो अहिले त सेना समायोजन भयो सब आफ्नो कुर्सीमा बस्ने भयो कसले होइन एउटा मर्छ भने अर्को नै मर्ने हामी जनयुद्धमा दिनमा रगतको खोला बगायौँ त थिएन त अहिले पनि त्यति रोग लागेर मर्छ सब मर्छ भने हामी नि मर्न तयार छ के गरिब दुखी मर्छ भने हामी पनि मर्न तयार छौँ कुनै मान्छे त्यो रोडमा भिख मागेर खाने त्यो के अरे गिटी कुटेर खाने मर्छ भने हामी मर्दा के हो त दर्शकबिन नमस्कार तपाईँ यति बेला हामीलाई हेरिराख्नु भएको छ विभिन्न मिडियाबाट दर्शकबिन तपाईलाई अलिकति स्मरण गराउन चाहन्छु 12 वर्षीय नेपालमा चलेको सशस्त्र जनयुद्धमा परेर धेरैजनाले ज्यान गुमाए धेरैजनाको कोख रित्तो भयो धेरैजनाको काख रित्तो भयो धेरैजनाको सिन्दुर पुछियो धेरैजना बेपत्ता बने धेरैजना अङ्गभङ्ग बने तर धेरैजनाले तिनी धेरैजनाका बीचबाट केहीजनाले ठुला महल पनि खडा गरे त्यही युद्धमा आफ्नो ज्यान थाती राखेर हिँड्ने सेनाहरू अहिले कोही साउदीको गर्मीमा रगत पसिना बगाइरहेका छन् भने कोही आफ्नो गाउँमा अपहेलित भएर गाउँ छोडेर अर्को गाउँ जानुपर्ने बाध्यता सर्वविदित छ तपाईँ हामीलाई योभन्दा अगाडिका भिडियोहरूमा पनि देख्नु भएको छ यति बेला हामीसँग त्यो जनयुद्ध कालमा आफ्नो ज्यानको बाजी लगाएर आफूले रगत पसिना बगाएर
यो देश परिवर्तनको लागि, यो समाज परिवर्तनको लागि भनेर होमिएकी एकजना चेली, 14 वर्षकै उमेरमा जनयुद्धमा होमिएकी एकजना चेली। आफ्नो अझ अचम्मको विषयवस्तु त के पनि छ दर्शकबिन भने उहाँ 14 वर्षको हुँदा उहाँको बुवा त्यति बेलाको शाही नेपाली सेनामा हुनुहुन्थ्यो, तर छोरी भने माओवादीमा बन्दुक बोकेर बन्दुक पड्काउँदै हिँड्दा त्यति बेला समाजले पक्कै पनि उनीलाई राम्रो नजरले त हेरेन। एउटा नेपालको शाही नेपाली सेनाको छोरी भएर माओवादीमा गएर बाउलाई गोली ठोक्छे भन्दा कसलाई पो राम्रो लाग्छ र? तर उनलाई यो समाज परिवर्तन हुन्छ कि भन्ने आश थियो। यो देश परिवर्तन होला, देशमा भएका गरिब धनीहरूको थिचोमिचो बराबर लेभलमा जाला अथवा थिचोमिचोको अन्त्य होला, जातीय विभेदको अन्त्य होला, धनी गरिब सबैले समान व्यवहार पाउला भनेर उनले एउटा सपना देखेर सानै उमेरमा जनयुद्धमा गइन्। तर खै अहिले मैले के पाएँ? मैले त सम्पूर्ण गुमाएँ। न मैले आलोचना गर्ने ठाउँ छ, न मैले हिजोलाई सम्झेर गुनासो गर्ने ठाउँ छ भनेर आफै अलमलमा परेकी एकजना। पार्टीको नाम एलिना मगर। भीमकुमारी बुढा मगर एलिना भन्नुहोस् न। भीमकुमारी बुढा मगर एलिना भन्नुहोस् कि। पार्टीको नाम एलिना मगर, तर भीमकुमारी बुढा मगर। आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस् उहाँसँग तिता मिठा जनयुद्धका कुराहरू गर्छौँ। कार्यक्रम अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुरा सभ्य भाषामा कमेन्ट गरिदिनु होला। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्ते। सुरुमा यहाँले आफ्नो परिचय दिनुपर्दा आम दर्शकवृन्दलाई कसरी दिनुहुन्छ? यहाँले सुरुमा परिचयबाट सुरु गराउनु। मेरो नाम एलिना मगर हो। म पहिला इरिया कलाकार थिएँ, अनि पछि समथिङ 1 वर्ष कलाकार पछि फर्मेसनमा गएको म। अनि म मङ्गलसेन फर्स्ट बटालियन A कम्पनीमा थिएँ। तपाईँ जनयुद्धको चरणमा, जुन जनयुद्धमा तपाईँ सहभागी हुने क्रममा तपाईँ कति उमेर, तपाईँको उमेर अवस्था कस्तो थियो? कति कुन बढी पार्टीले किन केयर गर्यो भने हाम्रो बुवा आर्मी थियो नि, नेपाल आर्मी। त्यही भएको कारणले हामीलाई एकदम प्रेस गर्यो। स्कुल ठाउँमा त घाँस दाउरा जता गयो नि लग्ने कि अभियान लग्ने, कहिले कहाँ लग्ने। अनि म नि अब त्यति बेला 14 वर्षको बच्चै थिएँ। अब नाच्ने गीत गाने त्यतिर रमाइलो त्यस्तो मानेर म नि पढाइ छोडेर त्यतितिर लागेको। त्यो 14 वर्षको एउटा भर्खर यौवन अवस्थामा प्रवेश गर्दै गर्दा यहाँलाई मुख्य रूपमा त्यो जनयुद्धमा लाग्न प्रेरित केले गर्यो? आकर्षित के कारणले गर्दा आकर्षित हुनुभयो यहाँ? अब पहिला स्कुल पढ्ने बेला 14 वर्ष थिएँ। नाच्ने गीत गाने यस्तो कार्यक्रममा लग्ने, यस्तो एकदम मासु भात खान दिने त्यस्तो थियो कि। अनि हामी बच्चा अब सबै साथी धेरै घरबाट स्कुल जान्छौँ भन्ने। अनि उहाँ कहिले विद्यार्थी सङ्गठन, कहिले के भन्ने, अब त्योमा लग्ने। अनि नाच्ने गीत गाने त्यस्तो रमाइलो लाग्थ्यो क्या। अनि एकदम रमाइलो लागेर गइसकेपछि लगभग 1 वर्ष जति नाच्ने गीत गाने त्यस्तै कलाकार लागेपछि अब पछि त्यस्तै भयो। म काठमाडौँतिर गएको थिएँ बुवा कहाँ भेट्न के। काठमाडौँतिर गएँ। अब उतै त्यो मैले बिहा गरेको केटा पनि पार्टीकै मान्छे थियो। त्यो विद्यार्थी डिसिएम थियो रुकुमबाट विद्यार्थी डिसिएम थियो। रोल घर त रोल्पै हो। अनि उसँग हाम्रो अलिअलि चिन्जान थियो। अनि पछि म काठमाडौँ बुवालाई भेट्न गएको बेला ऊ पनि काठमाडौँ जाने, विदेश जाने तर्खरमा रहेछ। उसले भिसा लाग्यो। अनि हामी उहीँ काठमाडौँ भेट भएर हामी बिहा गऱ्यौँ। उतै बिहा गरेपछि मेरो बुढो उतैबाट विदेश जानुभयो। म घर आएपछि फेरि घर लगभग म 3 महिना जति बसेँ। मेरो बुढोको घर के 3 महिना जति बसेपछि ठ्याक्कै खाडा हान्ने त्यति बेला योजना रहेछ। अनि त्यसपछि मलाई त्यस्तो बालविवाह मतलब के बालविवाह जस्तो नि भयो। अनि म भागेर काठमाडौँ गएको। त्यसरी कारबाही जस्तो बनायो कि मलाई। अनि कारबाही जस्तो खाराको घाइते बोकायो। अनि त्यसपछि उता रातामाटा टावरको घाइते बोकायो होइन। त्यस्तो बोकाउने, अनि माओवादीको घाइतेहरूको कपडा धुन लगाउने, अनि खाना पकाउन लगाउने, त्यस्तो गऱ्यो। अनि मलाई एकदम पीडा भयो क्या। म अरूको बरु यस्तो गर्दैन, म कारबाही भोग्दैन, म यस्तो गर्दैन, म सेना फर्मेसनमै जान्छु। अनि म बरु फर्मेसनमा जान्छु भनेर फर्मेसनमा गएँ। अनि फर्मेसनमा गएको लगभग 3 महिनापछि तालिम भयो हाम्रो। उहाँ तिलादेखि पाल्नुपट्टि दुम्लामा तालिम भएको थियो। अनि 3 महिना तालिम गरिसकेपछि, तालिम भइसकेपछि लगभग तालिम सकेको 3-4 महिनापछि कपुरको त्यो कारबाहीमा जस योजना रहेछ त्यहाँ पर्यो। अनि त्यहाँ त्यस्तै
विफल भयो कि त्यहाँ त्यस्तो थिएन, त्यहाँ त्यस्तो विफल भयो। अनि के अरे अनि पछि त्यो पछि अब त्यस्तै कति समथिङ कति भयो, त्यो पछि हान्निङ भयो, हान्निङ पछि भाबाङ होइन, भालुबाङ पछि जो सेना समायोजन हुन अब हाम्रो बटालियनहरू त्यस्तो पुरै गण्डक अभियान जाने भयो होइन। मेरो मम्मी एक्लै हुनुहुन्थ्यो घरमा, अनि भाइ सानो थियो, बुवा आर्मी भइगयो काठमाडौँतिरै, अनि दाइ इन्डिया थियो। अनि मम्मीलाई एकदम मानसिक टेन्सन त्यस्तो अब छोरी बिरामी मर्छ। तपाईँ एउटा रोल्पामा जन्मिनु भयो होइन, जनयुद्धको उद्गम थल हो होइन, एउटा सानै उमेरमा जनयुद्धमा होमिनु भयो। जनयुद्धमा होमिनुको मुख्य चाहिँ त्यति बेला तपाईँले केले प्रभाव पार्यो, के कति कारणले गर्दा तत्कालीनमा त्यो भइसक्यो पुरो जन्मसिना कुरा गइरहेछ, त्यो कुन कसरी जन्मसिना कुरा अब म त्यहाँ गएँ। त्यो त बाँछ। अब तपाईँले के भन्नु भने जन्मसिनामा त्यत्रो दुःख गर्नुभयो, अहिले त्यो माया त्यसमा आइहाल्यो। अहिले म तपाईँ युद्धमा सहभागी भएका क्षणहरू सोध्छु है, होइन युद्धमा सहभागी कुराहरू लडेको कुरा एउटा कुन मोर्चा एकदम आफूलाई उनीहरूले लड्छ त्यो भनौँ न, अरू त अहिले यति ठाउँ लडे भन्ने अरू जुन सबभन्दा घटना सम्झिनुपर्ने मोर्चामा सानो कुरा गर्ने कि ल सुन भनेपछि जनयुद्धमा सहभागी भइसकेपछि यहाँ सैन्य फाँटमा काम गर्नुभयो होइन। सैन्य फाँटको त्यस्तो अनुभूतिजन्य तपाईँले गर्नुभएको जुन लडाइँमा सहभागी हुँदाखेरि त्यस्तो अनुभूति गर्न योग्य चाहिँ क्षणहरू कुन कुन क्षणलाई सम्झिनुहुन्छ यहाँले? एकदम आफूलाई अप्ठ्यारो भएको क्षणहरू मैले त्यस्तो क्षण भाबाङमा छ है। भाबाङमा लगभग हामी 3 दिनपछि मात्र भात खाएको, लगातार 3 दिन भएको थियो। अनि हामी 3 दिनपछि मात्र, त्यही पनि त्यो गाउँलेहरूले त्यो भातमा थोरै दही हालेर तपरीमा ल्याएको थियो। 3 दिनसम्म बोके बस्दाको क्षण यति नरमाइलो क्षण लाग्छ अहिले पनि सम्झिँदा। कुन कुन लडाइँमा सहभागी हुनुभयो यहाँ जनयुद्धको त्यो 52 देखि 62-63 सम्मको जुन यो लडाइँहरू भयो नि, त्यो सैन्य लडाइँहरूमा सैन्य फाँटहरूमा कुन कुन लडाइँमा यहाँ प्रत्यक्ष संलग्न भएर अनुभव बटुल्नु भएको छ? अनुभव बटालेको त त्यही त भने कपुरकोटमा त्यति लडाइँ सफल भएन होइन। त्यो एउटा ग्रुप हाम्रो बटालियन अगाडि गयो, अर्को बटालियन आउन अलि ढिला भएर, त्यही भएर नि त्यहाँ मिस्टेक भयो। उताबाट पनि फायर चल्यो, नचल्यो होइन, यता पनि चल्यो, तर कसै कन्फ्युज भयो। यताको पनि कन्फ्युज भयो, उताको पनि, उताले फायर खोल्यो, हाम्रोले पनि खोल्यो, तर कन्फ्युज भयो। कसैलाई गोली लाग्ने त्यस्तो घाइते कुनै भएन। हाम्रो एउटा बटालियन ढिलो गएको कारण हामी रिटर्न भयौँ, किनभने हामी थोरै थियौँ, हामी त्यो लड्न सक्ने थिएनौँ। हाम्रो बटालियन अर्को बटालियन ढिलो गइदियो, फायर खोल्नुभन्दा 10-15 मिनट ढिलो गइदिएपछि हामी रिटर्न फर्क्यौँ, रिटर्न भयौँ। अब भइसकेपछि यता अब कहिले बाटो खन्ने, कहिले ग्रेनेड बोक्ने, कहिले के त्यस्तै काम हुन्थ्यो। अब लगभग 6 महिनापछि थियो होला त्यो हान्निङको लडाइँ। त्यो हान्निङको लडाइँमा त धेरै सशस्त्र त्यति बेलाको नेकपा माओवादीको पनि क्षति भएको भन्ने सुनेको थियौँ हामीले। नेपाली त्यति बेलाको शाही नेपाली सेनाको पनि क्षति भएको भन्ने सुनेको थियौँ। त्यो लडाइँ कसरी सुरु भएको थियो र त्यति बेला कसरी सम्झिनुहुन्छ त्यो लडाइँलाई? त्यो पनि आकस्मिक थियो होइन। त्योहरू लिबाङबाट कोटगाउँ हुँदै त्यता हान्निङ चौरोमा आएछ, माथि टपमा सेना आएर त्यहाँ खसी काटेर भात पकाएर त्यस्तो चौरोमा बसिरहेको रहेछ होइन। हामी वाल्नुपट्टि ब्याङ खोला भन्ने ठाउँमा थियौँ, हाम्रो बटालियन त्यतैतिर थियो। अनि हामी खाना खान लाग्यो बेला एक्कासी त्यहाँ यसरी आछ भन्ने खबर आयो। खबर आएपछि जानुपर्छ, अब लखेट्नुपर्छ भन्ने कुरा त्यस्तो अब भयो। भइसकेपछि सबै हाम्रो बटालियन यताबाट जाँदा उसको बटालियनहरू ऊ सेनाहरू मतलब पाक्या थियो, खाथेन होइन। हामी यताबाट फायर खोल्दै गएको बेला उहरू भाग्दै जाँदा ठ्याक्कै त्यहाँ पनि यस्तै माथि तप थियो कि, हान्निङदेखि माथि तप थियो। अनि तपमा ऊ लड्दै जाँदा तपमा गयो। हाम्रो सेनाहरू त अब कति मऱ्यो नमऱ्यो होइन। मैले हाम्रै सेक्सन कमान्डर त्यति बेला कति थियो तपाईँहरूको सङ्ख्या र उसको सरकारी सेना कति थियो सङ्ख्या? त्यो एउटा बटालियनमा त थियो, एउटा बटालियनमा कति 250-300 जना। कसको कमान्डमा कमान्डर को थियो त्यति बेला? हाम्रो कम्पनी बटालियन कमान्डर भन्दा हाम्रो कम्पनी आफ्नो कम्पनी थियो। हाम्रो कम्पनी त्यहाँनिर थियो, अर्को कम्पनी उता थियो होला। तर त्यहाँनिर हाम्रो बुढसुली खाम कान्छा मगर हुनुहुन्थ्यो हाम्रो बटालियन कमान्डर, कमिसार रेखा हुनुहुन्थ्यो। अनि हामी त्यहाँ गइपुग्दा त्योहरूले भात
पकाउँदै थियो ताउलामा अनि खसीहरू त्यो जनताहरूको खसी लुतेर ल्याएर रहेछ अनि त्यो लिएर काटेर खसी पकाएर खाथेन पकाउँदै थियो अनि हामी एक्कासी यताबाट फायर खोल्दै जाने बेला ऊ भाग्दै भाग्दै गयो होइन मऱ्यो त्यसको पनि धेरै मऱ्यो तर ऊ हेलिकप्टरद्वारा लतार्दै लग्यो तबलाई हेलिकप्टर बसाल्दै घाइतेहरू उसारिसक्यो अब हाम्रो त अब घाइते मऱ्यो धेरै मऱ्यो हाम्रो त तपाईँले त्यति बेला तपाईँले आफै बन्दुक पनि पड्काउनु भयो त्यही घटनामा होइन तपाईँको छेउछाउमा तपाईँको साथीहरूलाई गोली लागेर त्यस्तो छटपटी भएको अवस्था त्यो केही छन् भने तपाईँले त्यति बेलाको सम्झना स्वरूप तपाईँहरूले गरेको परिवर्तनको लागि सम्झना छ मलाई सम्झना छ हाम्रो सेक्सन कमान्डर हुनुहुन्थ्यो होइन यता सुलीचौर गजुल भन्ने ठाउँको अपार भन्ने हुनुहुन्थ्यो हाम्रो सेक्सन कमान्डर राम्रो हुनुहुन्थ्यो उहाँको 2-4 महिनापछि बिहा पनि हुने थियो उहाँको एउटा त्यही कम्पनीमा एउटा प्रस्ताव थियो उहाँको बिहा पनि हुनेवाला थियो हामीलाई एकदम दुःख लाग्थ्यो होइन हाम्रो सेक्सन कमान्डर हुनुहुन्छ हाम्रै छेउमा यसरी घुम्तीनिर त्यहाँ घुम्दा बेला यसरी त्यहाँको गोली यता लागेर यहाँबाट निस्केर गएको थियो कि अनि यहाँ गोली लागेर निस्के हाम्रै हातले अब अगाडि डाक्टरहरू अगाडि थिए बोलाउँदै त्यहाँ डाक्टरहरू ढिलो आएको कारण त्यहाँको ब्लड धेरै बगेर अनि त्यहाँ हाम्रै छेउमा बित्नु भयो अनि त्यहाँ अलि माथि हान्ने त्यो एउटा घरमा एउटा बजै हुनुहुन्न रहेछ अनि मैले त्यहाँ बजैलाई कोडाली दिनु नभने त्यो गाड्नलाई खनेर मैले लास गाड्नलाई अनि त्यो बजैले मानेन कि धोका लगायो अनि म अब आफ्नो 60 कमरे त्यहाँ छेउमा धल्याछ मलाई एकदम पीडा थियो त्यसपछि त्यो बजैलाई मैले नै राइफल ताकेको त्यो कोडाली दिनुहुन्छ कि तपाईँलाई हान्दिउँ भनेर यसरी ताकेको उसले बैकलबाट फालिदियो कि माथि गएर सबै घपघप धोका लगाइदियो अनि माथि बैकलबाट कोडाली फालिदियो अनि हामी 4 जना थियौँ म थिएँ अनि एउटा जमुना भन्ने साथी थियो अनि एउटा बिमला भन्ने यस्तै 3-4 जना साथी थियौँ अनि त्यही यतातिर त्यो हान्निङको ओह्रालोनिर यता जङ्गलमा गाडेर उहाँको हातमा एउटा घडी थियो अनि एउटा झोला थियो अनि उहाँको वर्षमा 1500 रुपियाँ रहेछ अनि उहाँले मेरो आमालाई दिनुहोला भन्नुभएको थियो अनि एकदम दुःख लाग्थ्यो त्यति बेला हामी रातभरि धेरै रुवाएको थियौँ अनि हाम्रो कमान्डरले गाली गर्नुभएको थियो अनि हाम्रो आफ्नो सयोद्धा कमरेड गुमाएको तिमी आक्रोश हुनुपर्छ अनि त्यसरी रुनुहुन्न आफ्नो आत्मगलानी गर्नुहुन्न भनेर हामीलाई सम्झाउनु भएको थियो त्यति बेला तपाईँहरू पनि जस्तै बन्दुक पकडेर मोर्चामा गइसकेपछि लडिसकेपछि आफ्नो साथी ढलिसकेपछि एकदम आक्रोश हुन्छन् भन्ने थियो तपाईँ त झन् कमलो मनको तपाईँ त रोए भन्नुहुन्छ थियो आक्रोश त थियो त्यति बेला जहाँ उहाँलाई गोली लागेको थियो जहाँ ढल्नु भएको थियो नि त्यति बेला आक्रोश थियो हामी नै अगाडि बढेकै हो होइन आक्रोश थियो तर साँझ पख लडाइँ सिद्धिएपछि फर्केपछि उहाँ जहाँ समस्या बस्यो नि को साथी ढल्यो कहाँ के हो भन्ने हुन्छ नि उहाँको घडी अनि 1500 पैसा एकजना यस्तरी ढल्नुभयो एकजना त्यहाँ ढल्नुभयो एकजना भालुवाङ ढल्नुभयो भालुवाङ पनि पहिले यहाँको यो हान्निङको त्यो घटना सिद्धाउँ त्यसपछि हान्निङ हाम्रो सेक्सन कमान्डर हुनुहुन्छ मेरो आँखै अगाडि त्यसपछि तपाईँहरूको समीक्षा भयो समस्या हुने बेला हामीहरूको धेरै थियौँ अनि तपाईँहरू धेरैजना महिला दिदीबहिनीहरू मोर्चामा होमिनुहुन्थ्यो त्यति बेला त्यति बेलाका सरकारी सेनाबाट चाहिँ पक्राउ पनि पर्नुहुन्थ्यो होइन पढ्दै थियो त्यही भएको कारणले नि त्यति बेला यस्तो माओवाडी हाम्रो जति हामी महिला के जति ठुलो कमान्डर भयो भने त्यहाँ शासन गर्न पाइन्न थियो किनभने त्यो महिलाको आवाज सुन्यो भने त्यो झन् आउँथ्यो क्या त्यो आर्मीहरू त्यो त्यत्तिकै पनि जबरजस्ती आउँथ्यो क्या त्यही भएर त्यहाँ जति ठुलो कमान्डर भयो भने त्यहाँ शासन गर्न चाहिँ गर्थेनन् जस्तै तपाईँहरू माइकिङबाट शासन गर्न मिल्दैन थियो जति ठुलो महिलालाई हेपेर भए पनि आउँथ्यो त्यो आउने पनि गर्थ्यो त्यही भएर केटी मान्छेहरू त्यति जति ठुलो कमान्डर भयो भने शासन गर्न मिल्थेन अलि तपाईँले अब अहिले सरकारी जुन चाहिँ सरकारको मेन तबकामा हुनुहुन्छ धेरैजना कमान्डरहरू होइन उहाँहरूसँग भेट्नुभयो कि भएन जस्तै नन्दकिशोर पुन पासाङ त्यसै गरी वर्षमान पुन अनन्त उहाँहरूलाई भेट्ने मौका पाउनुभयो नै छैन नै त्यति बेला युद्धको मोर्चामा अथवा कहीँ तपाईँले प्रशिक्षण दिने युद्धको मोर्चामा त प्रशिक्षण दिने बेला देखेको हो उहाँको प्रशिक्षण सुनेको हो होइन तर प्रत्यक्ष त्यहाँसँग यसरी फेस टु फेस कुरा भएको छैन नि त प्रशिक्षणमा देखेको प्रशिक्षण दिनुभयो हामीले सुन्यौँ हो
त्यति बेला ह्यान्डिङमा धेरैजना शहीदहरूको तपाईँले अनुहार पनि देख्नुभयो, आफ्नै हातले उहाँलाई बिदाई पनि गर्नुभयो। त्यो क्षणमा कस्तो लाग्थ्यो? अब चाहिँ हामी यत्रो परिवर्तनको लागि लडिरहँदाखेरि हाम्रा साथीहरू यसरी ढलिरहेछन्, हाम्रो अब युद्ध सफल हुँदैन जस्तो लाग्थ्यो कि होइन एक दिन गर्नै पर्छ भन्ने आउँथ्यो कि भित्रबाट? त्यति बेलाको सम्झना तपाईँको के लाग्थ्यो त्यति बेला साथीहरू देखिरहनु? त्यति बेला त्यस्तो हार्डसम्म जस्तो लाग्दैन थियो हामीलाई होइन, त्यस्तो हार्डसम्म जस्तो लाग्थेन त। अब हामी एउटा शहीद भयो भने हामी 10वटा जन्मिनुपर्छ त्यस्तो लाग्थ्यो होइन, एकदम आक्रोश। अनि हाम्रो साथीभाइसँग त्यसरी गुमाउँदा बेला हामीलाई एकदम आक्रोश, हामी जित्छौँ, हामी जित्नुपर्छ, हाम्रो शहीदको बदला लिनुपर्छ, हामी त्यस्तो लाग्थ्यो। त्यस्तो हार्डसम्म जस्तो लाग्थेन। त्यसपछि जुन त्यो ह्यान्डिङ पछि तपाईँ कुन मोर्चामा जानुभयो? त्यसपछि ह्यान्डिङ पछि भाबाङमा। अब भाबाङको पनि छोटकरीमा कसरी लडाइँ सुरु भयो त्यहाँ, अनि कति साथीहरू त्यहाँ पनि तपाईँको अगाडि ढल्नुभयो होला, कति सरकारी सेनाका साथीहरू पनि ढल्नुभयो होला, अनि त्यसको बारेमा केही सम्झना? भाबाङमा ह्यान्डिङ जति त्यति दुःख चाहिँ भएन, किनभने हाम्रो बटालियन अलि पछि थियो, बटालियन हाम्रो कम्पनी अलि पछि थियो। हामी यतातिरको ब्लकमा थियौँ, किनभने उता लिबाङबट जङ्कोट भएर आएको सेनाहरू थियो त्यो है। अनि हामी यताबाट आउँछ भनेर हामी यता जोस् अलि यता ब्लकमा थियौँ हामी होइन, हामी यताबाट आउँछ भनेर हामी चारैतिर ब्लक थियो, हामी यताको ब्लकमा थियौँ। तर हामी त्यति अगाडि फर्स्ट एसाल्टोमा जान पाइनँ म, किनभने हाम्रो प्लाटुन नै कम्पनी नै गएन फर्स्ट एसाल्टोमा। लडाइँ गर्ने तपाईँहरूको ब्याकमा थियो, ब्याक सपोर्टमा थियो, त्यो कारणले गर्दा ब्याक सपोर्ट अघि 3-4 उता कम्पनी बटालियन पुरै अगाडि थियो होइन, हामी ब्याक सपोर्टमा थियौँ। तर हामी फर्स्ट सेकेन्ड थर्ड एसाल्टोमा जान पाएनौँ। अनि त्यो मोर्चा तपाईँ सकिजान्छ मेमोरी फेरि रेकर्ड भइसक्यो त्यही भालुवाङदेखि। यति बेला भालुवाङको त्यो मोर्चाको तितो मिठो अनुभव यति बेला हेरिराख्नु भएको दर्शकलाई? त्यो भालुवाङ जस हाम्रो ब्लकमा थियौँ, यो लमैको ब्लकमा थियौँ। अनि त्यहाँ एउटा गाडी लगेर रुख ढालेर हामी पुरा गाडीमा बाटोमा ब्लक थियौँ कि लमैको जान्छ भनेर ब्लकमा थियौँ। त्यस्तो छेन अब मेरै आँखा अगाडि गोली लागेर त्यस्तो छेन त त्यहाँतिर त भएन, तर धेरै साथीहरू मर्नुभयो। हाम्रो गाउँको जस हाम्रो छिमेकी दिदी एउटा कविता थापा बित्नुभयो, पछि खबर आयो कि त्यो पनि लगभग 10-15 दिनपछि त्यहाँ शहीद हुनुभयो भन्ने पछि खबर आयो। अनि त्यहाँबाट लगभग घाम पुरै छेलाङ बेलाङ लाग्थ्यो, फायर बन्द हुने बेला के 8 बजिसकेपछि रिटर्न हुने भन्ने हामीलाई खबर आएपछि हामी त्यहाँबाट आएर माथि मुर्कुते यस्तो के भन्दो रहेछ नि माथितिर, त्यतातिर आउँदा ठ्याक्कै मुर्कुतेमा आएर हामी बिसेर काँक्रा के त्यस्तो काँक्रा खाँदै थियौँ। अनि गाडी युज गरेर आउनु भएको थियो हैन तपाईँ? गाडी त त्यही राख्दियौँ हामी, त्यो गाडी ब्लकमै छ, हामी रिटर्न भइहाल्यौँ के। त्यो गाडीको साँचो पछि त्यसलाई दिएर त्यो मान्छेलाई दिएर हामी रिटर्न भइगयौँ। अब त्यो रुखसुख केले उठाए, गाडी त त्यो ड्राइभरले लग्यो होला, त्यो हामीलाई थाहा भएन। अनि हामी यहाँ आउँदा माथि अगाडि पछाडिबाट ठ्याक्कै अगाडिबाट हेलिकप्टरले सेना बसाल्यो, पछाडिबाट पनि सेना बसाल्यो क्या। एकदम बिचमा पऱ्यौँ हामी, बिचमा। अब पछाडि ब्याक हुने पनि पुरै सेना आयो, अगाडि जान पनि पुरै अगाडि पनि हेलिकप्टर बसाल्यो। अनि हामी यस्तो बिच बाटोमा एउटा गाउँ देखेँ, गाउँ यता झाडीहरू थियो क्या जङ्गलहरू, अनि कसै यता आमफालो कसै यता हामीलाई हामी 3 जना साथी लगभग 3 दिनपछि सम्पर्कमा आएको। हामी एकदम हराएर के कता यता हेर्छौँ, बजार छ, यता आउनु भएन। हामी उतै हिँड्नेलाई हामी लगभग नुवा गाउँको यता ओल्लोपट्टि के करेती यस्तो समथिङ के भन्ने गाउँमा हाम्रो कम्पनीहरू त्यो बटालियन त्यहाँ गएर बस्या रहेछ। अनि त्यहाँ हामी भेटाइ 3 दिनपछि भेटाइ लगेको। 3 दिनसम्म तपाईँहरूलाई पार्टीमा त शहीदै हुनुभयो भन्नुभयो? भन्यो होला नि, शहीदै भयो भन्यो होला नि हामीलाई। न त्यति बेला फोनसम गर्न केही, हामी एकदम खाना नपाएर, पानी नपाएर, खाना नपाएर 3 दिन थियो। हामी सम्पर्कमा आउँदा एकदम हामी पुरै भोकले हामी एकदम हिँड्नै नसक्ने अवस्था भइसकेको थियो, त्यस्तो अवस्था भइसकेको थियो क्या। अनि तपाईँ त्यति बेला तपाईँसँग हतियार थियो होला? 3 दिनसम्म भोकै, त्यसमा पनि हतियार थियो, गिर्नेट थियो। अनि त्यो चाहिँ सँगै थियो तपाईँहरूसँग? 35वटा गोली दिया हुन्छ,
3टा ग्रेनेड हुन्छ, राइफल हुन्छ। हामी यहाँ अब ब्लकमा बसेका थियौँ, हाम्रो त्यो फायरिङ भएन, फायरिङ भए त्यो त्यहीँ सकिन्थ्यो होला, तर हामी त फायरिङ गरेनौँ। अनि त्यही भएर सबै गोली कथा सम्पूर्ण हामीसँगै थियो। गोली पनि छोड्नु भएन, तिनी ग्रेनेड पनि छोड्नु भएन, राइफल पनि छोड्नु भएन। अब त्यो झोला चाहिँ हाम्रो एउटा दिएको थियो, त्यति बेला सुकुती थियो, चिउरा र सुकुती त्यो त्यही दिनै सकियो। अब त्यो चाहिँ खाली झोला छ, एक सरा कपडा त्यहीसँग। अब तपाईँको अलिकति कथा पनि फरक खालको छ, किनभने तपाईँको बुवा तत्कालीन शाही नेपाली सेना त्यही रगत त्यही कोखबाट त्यही बाउको छोरी चाहिँ ठ्याक्कै त्यति बेलाको दुश्मन भन्ने चल्नुहुन्थ्यो होइन, एक्लै अर्कालाई दुश्मन। अनि तपाईँ चाहिँ माओवादी हुँदाखेरि तपाईँले कतै कतै आफ्नो गलानी हुन्थ्यो, मेरो बुवा चाहिँ नेपाल आर्मीमा म चाहिँ यस्तो गरिरहेको छु भनेर कहिले काहीँ भाउजू भयो? पहिला पहिला त्यस्तो लाग्थ्यो होइन, मान्छेहरूले नि आमा छोरी माओवादी, बुवा आर्मी, अब त्यस्तो भयो भने त बाउ छोरी पनि लड्ने कुरा हुन्छ त्यस्तो भन्नुहुन्थ्यो। अनि मलाई अब त्यस्तो आइपरेपछि होइन, हामी अब बुवाले त झन् नेपाली आर्मी हो, त्यति बेलै कसम खाए हुन्छ होइन। उस्तै गरी म बुवा आमा छोराछोरी आफन्ती केही नै भन्दैन, म गोली थप्नु तयार छु भनेर तिनीहरूको त कसमै हुन्छ। हाम्रो पनि त एक प्रकारले कसम जस्तै थियो। हामी पनि त हाम्रो अब वरपर सहिदहरू हुँदा बेला यिनको रगत बदला लिन्छौँ भनेर हामी पनि त्यहाँनिर कसम जस्तै थियो हाम्रो पनि। तर त्यस्तो आइपरे लड्छौँ भन्ने थियो फेरि जस्तै आइपरे। तर मेरो बुवालाई मेरो छोरी माओवादी छ, सेना छ भन्ने मेरो बुवालाई थाहा थिएन, थाहा थिएन। मेरो बुवालाई एकैचोटि म सेना समायोजन भएपछि म दाङबाट काठमाडौँ मम्मीलाई हस्पिटल लग्ने, त्यस्तै म बालाजी छाउनीमा हाम्रो त्यो आर्मीहरूको फ्यामिलीहरूलाई त्यो छाउनीमा उपचार फ्री हुन्छ क्या, मम्मीलाई लग्ने बेला त्यति बेला मात्र मम्मीले अनि बाउले आर्मी भएर यस्तो वास्ता व्यस्ता छैन, सङ्कटकाल घर छोरी माओवादी भएर मलाई सताए गरेर मम्मीले त्यो दुःख पोख्दा बाबाले भनिदिनु भएको क्या। अब जस्तै तपाईँको गाउँमा तपाईँको बुवा आउनु भएको होइन, ठ्याक्कै तपाईँ बुवासँग जम्काएर भएको भए बुवालाई गोली चलाउनुहुन्थ्यो? अब त्यस्तो अवस्था आफै बुवाले पनि मलाई चलाउनुहुन्थ्यो, मैले पनि चलाउँथेँ। तर हाम्रो बुवा चाहिँ त्यसरी लड्नुमा हुनुहुन्थ्यो, हाम्रो बुवा बेन बाजा बजाउनुमा हुनुहुन्थ्यो। उहाँ चाहिँ बेन बाजा बजाउनेमा हुनुहुन्थ्यो। त्यो सिंहदरबार बालाजी छाउने यस्तो भद्रकालीमा रिटायर हुनुभयो, अहिले असारमा रिटायर हुनुभयो 1 वर्ष भयो। त्यस्तो बुवा माओवादी कालबाट माओवादीहरूले एउटा कुरा के सोध्नु पऱ्यो भनेपछि बुवालाई आइज भन्ने भन्थ्यो माओवादीहरूले। अरू कुरा के भन्थ्यो भने माओवादी कालमा बुवा घर जानुभयो भएन, त्यति के हो घर के भन्नुहुन्थ्यो बुवा भनेर आमाले के भन्नुहुन्थ्यो त्यस कुरा? त्यति बेला चाहिँ छोरीले बाबा नचिन्ने, बाबाले छोरी नचिन्ने अवस्था पनि थियो, देशमै सिर्जना भएको परिस्थिति थियो त्यति बेला। त्यो सङ्कटकालमा बुवा कहिलेकाहीँ घर जानुहुन्थ्यो कि मैले सेना? अनि माओवादीले तेरो बुवालाई बोला घरमा कन्भिन्स गरेर जसरी भए पनि त्यो राज्य सत्तामा सहयोग नहुन्न, हामीलाई गर्नुपर्छ बोला भने प्रेसर दियो? अब त्यो गाउँमा छँदा त्यो कार्यकर्ताहरूले भन्ने हो त्यो। अब म त्यसपछि अब धेरै गाउँमा बसेन, म फर्मेसनमा गएपछि अब गाउँमा के भने मम्मीलाई त्यो थाहा भएन, तर मलाई त्यो यसको पारिवारिक कुरा त्यो मेरो कम्पनी बटालियनहरू त्यसले थाहा थिएन नि त, सबै कुरा आफ्नो पारिवारिक कुरा त्यहाँ भन्ने कुरा पनि भएन। तर त्यहाँहरूलाई यसको बुवा आर्मी छ भन्ने मेरो मन मिल्ने साथीहरू जस्तो हामी सेक्सनमा अलि मिल्ने साथीहरूलाई 2-4जना थाहा भयो, तर कसैलाई थाहा भएन यसको बुवा आर्मी छ भन्ने। अब तपाईँले त्यति धेरै मोर्चाहरू गर्नुभयो, तपाईँ त आफूमा एउटा महिला होइन, महिला त्यतिकै पनि दबेका हुन्छन्, यिनीहरू कमजोर हुन्छन् भन्ने चाहिँ छ हाम्रो समाजमा। तर तपाईँहरूले त्यत्रो मोर्चा लडिसकेपछि पुरुषभन्दा पनि कम छैनन् महिलाहरू भन्ने एउटा प्रुभ नै गर्नुभएको छ। तर तपाईँले हिजो गरेको त्यो योगदान आज यो देशले पायो जस्तो लाग्छ तपाईँलाई? त्यो योगदान अब मैले त्यत्रो योगदान गरेको मैले यो देशले के पायो के गुमायो केही पनि थाहा छैन अहिले। किनभने तपाईँले चाहिँ के पाउनु? मैले त झन् केही पनि पाएन, होइन। यहाँ दुःख लाग्छ, म त्यत्रो सानो उमेरमा दुःख पाएँ होइन, के गरेन, पढ्ने उमेरमा पढ्न पाइएन, त्यस्तो गरेँ। अहिले सानोतिनो चाकरी खोज्दा नि पढाइ कति छ भन्छ होइन, पढ्ने उमेरमा त्यसको झोला बोक्न ठिकै भयो, त्यस्तो बन्दुक बोक्न ठिकै भयो हामीलाई क्या। अब
यस्तो अब पहिला दुःख पाएको होइन, हामी त सक्त छौँ, हामी काम गरेर पनि खान सक्छौँ, हामी सक्छौँ कि त्यसले जागिरै दिनुपर्छ भन्ने छैन। हामी आत्मनिर्भर हुनुपर्छ भन्ने हामीले उहिलेदेखि गरेको, हामी निर्भर छौँ। तर यहाँनिर कोही यस्तो मान्छे छ कि जनयुद्धकालमा गोली लागेको, खुट्टा गुमाछ, कसैले आँखा गुमाछ, कसैले हात गुमाछ होइन। त्यस्तो मान्छेलाई चाहिँ अब केही सरकारले हेरिदिएपछि हुन्थ्यो, त्यस्तो लाग्छ, दुःख लाग्छ कि आफ्नो साथीभाइ हामीसँगै, कसैले हामी सँगै छन्, कसैले हात गुमायो होइन, कसैले खुट्टा गुमायो, कसैले आँखा गुमायो। त्यो मान्छेले त काम गरेर खान्छ, हात गुमाएको मान्छेले धेरै गर्न सक्दैन, खुट्टा गुमाएको मान्छेले काम गरेर खान सक्दैन नि त। त्यसलाई त केही 8-10 हजारको सानोतिनो जागिर लगाइदिए उसलाई बाँच्ने आधार हुन्छ नि त भन्नु खोज्यो। त्यो सरकारले त्यो गरेन। एउटा कुरा अब सानोतिनो जागिर खोज्दा पनि पढाइ खोज्छ। त्यो अब पढ्दै बेला हामी बन्दुक बोक्न, अब झोला बोक्न, त्यही ठिकै भयो होइन। सबै यही हो, हाम्रो सरकार यही हो, बुवा यही हो, आमा यही हो, हाम्रो संसार यही हो। हामी अब योसँग लागेपछि हामी भोलि अब सब बाँच्ने यही हो, मर्ने यही हो भनेर हामी सबै हुन्छौँ होइन। अब बिचमा सेना समायोजन भयो, उहरू अब ठुला नेताहरू आफ्नो ठाउँमा गए होइन। ठुला नेताहरूले घर हाले, पैसा आए, कार्यकर्ताहरूले बोरीको बोरी त्यो के अरे चौकी कब्जा गर्दा पैसा लुगाए, तिनीहरू के ठुला भयो। अब मर्ने पनि गरिब दुखीकै छोराछोरी मऱ्यो होइन। अब अहिले बाँचेकाले पनि जागिर सागिर नपाएर अब यस्तो गिट्टी कुटेर खाने अवस्था गरिब दुखीकै छोराछोरी। अब तपाईँले अघि मोर्चामा लडेका साथीहरूको केही नाम दिनुभयो होइन, धेरैजना हाम्रो साथीहरू यो हुनुहुन्थ्यो। ती साथीहरू अहिले भेट हुनुहुन्छ कि होइन? भेट हुन्छ कि ती साथीहरू? त्यस्तो सबै साथीसँग त हुँदैन, तर 1-2जना साथीहरूसँग भेट हुन्छ। अनि हामी यस्तो दुःख पायौँ होइन, यस्तो गऱ्यौँ, अनि पढ्दै बेला यस्तो गऱ्यौँ, अहिले सानोतिनो जागिर खान यस्तो हुन्छ, हामीलाई अब के गरेर खाने होला, अब हामीले के गर्न सक्छौँ, अनि यस्तो हामी आवाज उठाउनुपर्छ, हामीले केही भन्नुपर्छ सरकारमा, त्यस्तो कुरा हुन्छ, हाम्रो गफसफ हुन्छ। तपाईँहरूलाई हिजो प्रशिक्षण दिने क्रममा त नेता केही अहिले जुन राज्य सत्ताका राजकीय पदमा छन् ती नेताहरू होइन, धेरै नामै दिनुपर्दा प्रचण्ड, वर्षमान पुनअनन्त, अन्सारी घरती होइन, त्यसै गरी पूर्व सभामुख कृष्णबहादुर महरा, अहिले त पूर्व भइसक्नुभयो, धेरै नेता रामबहादुर थापा, धेरै तपाईँको त्यो राजकीय शासन गरिरहेका नेताहरू छन्। तपाईँलाई हिजोको दिनमा युद्ध यसरी लड्नुपर्छ भनेर प्रशिक्षण दिने नेताहरू छन्। त्यही तपाईँहरूले जसको सपनाको पछि लागेर तपाईँहरू दौड्नुभयो, वास्तवमा अहिले हेर्दाखेरि त उनीहरूको सपनालाई तपाईँहरूले सहयोग गरे जस्तो देखिएन त? त्यही भयो, अब उनीहरूको सपनालाई हामीले सहयोग गऱ्यौँ, हाम्रो सपनालाई अब सपना छ, त्यही हो। के भन्न चाहनुहुन्छ? अब मैले के भन्न चाहन्छु भने अब के अरे जति दुःख गऱ्यौँ भने हामीले खुन पसिना बगायौँ, हाम्रो दाजुभाइ गुमायौँ, दिदीबहिनी गुमायौँ, कसैको सिन्दुर पुछे, कसैका काख रित्ते होइन, कसैले आँखा गुमाए, कसैले हात गुमाए। तर पनि हामीले त्यस्तो कहिले पनि हामी हार्छौँ, हामी पछि पढ्नुपर्छ भन्ने कहिले पनि सोचेनौँ कि। यही अब प्रचण्डकै लागि लड्यौँ होइन, अब छन् नि नेताहरूकै लागि लड्यौँ, हामी तिनको पछि हिँडेर तिनकै कुरा सुनेर हऱ्यौँ। अब के भन्न चाहन्छु भने अब हामी त जे सक्दो छौँ, हामी जे गरेर खान सक्छौँ, हामी गिट्टी कुटेर खान सक्छौँ। तर यो घाइतेहरू छ नि, घाइतेहरू कसैको हात गुमेका, यस्ता आँखा अशक्त मान्छेहरूलाई केही सरकारले, राज्यले हेर्नुपर्छ। अनि केही राँटहरू केहीहरू सानोतिनो अनि तिनीहरूले कतिसम्मको सक्छ, त्यही सक्ने खालको 2-4 हजार 8-10 हजारको केही सानोतिनो जागिर दियो भने ऊ आत्मनिर्भर हुन्थ्यो, त्यस्तो लाग्छ। अपाङ्ग जो चाहिँ हिजो अङ्गभङ्ग हुनुभएको छ तिनीहरूलाई स्वरोजगार बनाइदिएपछि आफू बाँच्न सक्थ्यो भने तपाईँको आफू बाँच्न सक्छ, आत्मनिर्भर होला। 8-10 हजारकै केही सानोतिनो जागिर दियो भने आत्मनिर्भर हुन्थ्यो नि त। किनभने उसले अब तपाईँलाई म एउटा सङ्कटकालमा उसले जति खुन पसिना बगायो नि त्यो बिर्सिन सक्छ के। त्यो सानो जागिरले पनि मैले केही चिज पाउन केही चिज गुमाएँ होइन, मैले सङ्कटकालमा केही चिज गुमाएर पनि अहिले केही चिज मलाई थोरै राज्यले सहयोग गर्यो, जस मेरो खुन पसिनाको मूल्य त चुकाइदिएन हुन्छ नि, त्यसलाई कमसेकम के अनुभव त्यस्तो लाग्छ। अब तपाईँले एउटा अन्तिममा एउटा के प्रश्न सोधौँ भने, तपाईँ जुन 14 वर्षको उमेरमा त्यो जनयुद्धमा हुनुभयो, हुँदाखेरि गाउँघरको मान्छेले
तपाईँलाई हेर्ने दृष्टिकोण त पक्कै पनि तल्लो स्तरको हेराइ हेऱ्यो तपाईँले, किनभने बाउ आर्मीमा छ, छोरी माओवादीमा छ भनेर त्यो नजरले हेऱ्यो। त्यसपछि शान्ति सम्झौता पछि तपाईँलाई कसरी हेऱ्यो, त्यति बेला कसरी हेऱ्यो, अहिले कसरी हेर्छ, यो बारेमा 3 पटकको यो दृष्टिकोण तपाईँले स्पष्ट बनाउनु। त्यति बेला अब म त्यसरी घर बिदामा आउन नै पाइन्न थियो होइन। म लगभग 3-4 वर्षमा एकचोटि 2-3 चोटि मात्र आएँ घरमा। आमाले त सुनाउनु थियो होला? आएन, तर मम्मीले चाहिँ भन्नुहुन्थ्यो तेरो छोरी अब मर्छ, अनि तेरो छोरी यसरी गयो, अनि काम गर्न दुःखले नाच्न गीत गानमा गयो, अनि नाच्ने गीत गाउनेले त्यति बेला गायन बाँधी पातर भन्थ्यो अरे क्या गाउँमा। अनि यस्तो काम गर्न दुःखले हाम्रो छोरीहरू त यस्तो काम गर्दैछ, यस्तो गर्दैछ अनि भनेर मलाई कति सुनाउँछ भन्दै मम्मी रुन्थ्यो होइन। अब त्यो पछि मैले सेना सम्झौता पछि बिहा गरेँ होइन। बिहा मेरो घर जम्म थियो होइन, बच्चा भयो, जे होस् घरमा बसेँ, घरमा खाएपछि अब जे होस् पहिला जे जस्तै गरे पनि अहिले घर परिवार जे होस् ठिक छ, घर जम्म छ, ठिक छ भनेर हेर्ने दृष्टिकोण ठिकै थियो होइन। त्यो पछि अहिले मैले यो अलिकति छोडे जोडौँ, तपाईँले प्रश्न गर्नु होइन बहिनी, मैले जोडेँ। अहिले मैले बिहा गरेँ, डिभोर्स गरेको 5 वर्ष भयो होइन। अनि डिभोर्स गरिसकेपछि अहिलेको हेराइ फेरि फरक छ, तर पनि जोसुकै हेर्ने दृष्टिकोण जेसुकै होस् म गलत छैन लाग्छ फेरि। के कारण तपाईँहरू त हिजोको वर्गीय शासन, एउटा वर्गीय मुद्दा, एउटा जातीय मुद्दा, एउटा चाहिँ देश परिवर्तन गर्ने भनेर तपाईँहरूको एउटैको विचार मिलेर तपाईँहरू माओवादीमा, तपाईँको श्रीमान पनि माओवादीमा, तपाईँ पनि तत्कालीन माओवादीमा, त्यसरी प्रेम भएर तपाईँको बिहे भयो। फेरि केमा दरार आयो पछि? त्यस्तो थियो, म माओवादी थिएँ, त्यो पनि थियो होइन। तर ऊ बिचमा भागेर विदेश गयो नि त, विदेश गएपछि त ऊ अर्कै माहौलको भयो होइन। अब त्यो अर्कै माहौलको भयो, त्यो विदेश गयो, लगभग 3 वर्षको आयो, 3 वर्षको छुट्टीमा आएको थियो, 3 वर्षको आयो। आइसकेपछि अब ऊ त पहिला जस्तो थिएन नि त, 3 वर्ष विदेश बसेपछि त ऊ फेरिसक्यो, चेन्ज भइसक्यो नि त। अनि ऊ त्यस्तै थियो, चेन्ज भइसक्यो, ऊ विदेश आउने जाने गर्थ्यो। लगभग 9 वर्ष बस्यो विदेश, 9 वर्षमा 3 चोटि आयो घरमा आउने। अब राम्रै थियो। पछि के त्यस्तै भयो, अब उसले बिगतका कुरा कोट्याउने, अनि ऊ विदेश बस्दा नि ऊ मलेसियाको आयो, पैसा त्यस्तै थियो नकमाउने। अब सानतिना कुरामा घर झगडा भइराख्ने क्या, सानतिना कुरामा घर झगडा भइराख्ने, दुईटाको कुराकानी नमिल्ने, उसले भनेको मैले नबुझ्ने, मैले भनेको उसले नबुझ्ने गर्दा एकदम घर झगडा भइराख्ने, बच्चालाई तनाव हुने क्या। दुईजना झगडा गरेपछि बच्चा सानो थियो, बच्चालाई एकदम मानसिक तनाव हुने त्यस्तो गऱ्यो। अनि पछि म उहिले पनि आत्मनिर्भर हुन्छु भनेरै हुम्याम, अहिले पनि म आत्मनिर्भर छु, म काम गरेर खान सक्छु। यदि हाम्रो कुराकानी मिल्दैन भने हामी अलग बस्न सक्छौँ। तपाईँ अलग बस्न सक्नुहुन्छ, म अलग बस्न सक्छु भनेर म अलग बस्छु भनेर म आफै डिभोर्स मागेँ मैले। म अलग बस्छु भनेर डिभोर्स मागेर उसले डिभोर्स पेपरमा साइन गर्यो होइन। हामी डिभोर्स भएको अहिले 5 वर्ष छ, छोरा मसँग छ। अब सानो अहिले होटेल गरेको 3 वर्ष भयो, सानोतिनो व्यापार छ, त्यही हो, छोरा पढाउने बस्ने, आत्मनिर्भर। जस म मेरो हात खुट्टा रगत सन्जेलसम्म जस म गर्न सक्छु। अब तपाईँलाई अन्तिम प्रश्न, यसपछि हामी बिदा माग्छौँ। तपाईँले हिजो जानी नजानी अथवा कुनै विचारको पछि लागेर कसैलाई हिजोको त्यो माओवादीको जुन मुद्दालाई साथ दिनुभयो, अहिले आएर यो समयमा आएर तपाईँले हिजोको दिनमा मैले गरेको कुरा ठिक थियो भनेर गर्व लाग्छ कि मैले बेकार गरेछु, मैले किन गरेँ होला, त्यो बरु त्यो ठाउँमा अर्को गरेको भए हुन्थ्यो, तपाईँले आलोचना अथवा गर्व के छ? नै त्यति बेला पनि पार्टी गलत होइन होइन, पार्टी गलत होइन, व्यक्ति गलत थियो होला। त्यति बेलाको त्यो प्रचण्डले त्यो कुनै कुराहरू सबै गलत गरेको छ भन्दैन, कुनै कुरा एकदम ठिक पनि छ होइन। त्यति बेला चेलीबेटी बलात्कार भएनन् होइन, कसैले कसैलाई बलात्कार गरेन, कसैको अर्काको बुढी कसैले लग्न पाउँदैन, कसैले हेर्नु पाउँदैन, त्यो एकदम ठिक थियो नि त। अहिले जब सेना समायोजन भयो, अहिले अब दिनौँ बलात्कार, दिनदिनै कसको बुढी कसले लगिदियो, कसको बुढी कहाँ गयो, कस्तो त्यस्तो छ नि त। तर त्यति बेला चाहिँ
त्यो त्यो त्यति बेलाको परिवेशमा चाहिँ त्यो प्रचण्डले ठिक गरे त्यो एकदम नियम ठिक थियो कि तर अहिले अब सेना समायोजन भएपछि झन् गलत भयो किन भन्नु न अब धनी त्यति बेलाको घरमा जात भात धनी गरिब सब बराबर थियो क्या बराबर सम्मानले हेरिन्थ्यो होइन हाम्रो त्यति बेला हाम्रो बटालियन कमान्डरले हामीलाई तिमी भनेर बोल्थ्यो क्या तपाईँ भनेर बोल्थ्यो भने अहिलेको यो अहिलेको काङ्ग्रेस के पुलिसले अहिलेको पुलिसहरू जो नेता छ नि जहिले पनि यो अब अर्कोले तल आफू एक स्टेप माथि एउटा तारा लगाएर पनि तलकोले त भन्ने कि त्यो एकदम मलाई मनै परेन किनभने हामीलाई म यो प्रश्न एउटा नेपाल प्रहरीहरूलाई पनि भन्छु होइन कहिलेकाहीँ हाम्रो पसलमा आएर त भन्छन् कि हप्काउँछन् त भन्छन् हामी पनि तपाईँहरू जस्तै वर्दी लाएर हिँडेको मान्छे हो तपाईँभन्दा झन् पहिला वर्दी लाएर हिँड्ने मान्छे हो तर हाम्रो उमा त्यस्तो अरूलाई अपमान गर्ने थिएन हाम्रो बटालियन कमान्डरले नि तपाईँको इन्सपेक्टरभन्दा माथि हो भने बटालियन कमान्डरले डिएसपीले पनि हामीलाई तिमी भनेर बोल्थ्यो कि तर यो त्यस्तो मन पर्दैन भनेर म अहिले पनि भन्छु तर अहिलेको सन्दर्भमा भनेको एकदम अहिले हेर्ने दृष्टिकोण एकदम एक अर्कालाई फरक के एकदम फरक छ अहिले फेरि अब देशमा फेरि देशमा हतियार उठाउनु पर्यो भने अथवा फेरि देश हिजोकै दिनमा फर्कियो भने अथवा तपाईँका मुद्दाहरू चाहिँ राज्यले सम्बोधन गरेन राज्यले तपाईँहरूप्रति व्यवस्था गर्यो भने तपाईँ जस्ता धेरै नारीहरू हुनुहुन्छ होइन हिजोको दिनमा बन्दुक उठाएर फेरि उठाउनुहुन्छ उठ्छ फेरि सबै यस्तो फेरि अब प्रचण्डले व्यवस्था गर्यो होइन त्यस्तो अब व्यवस्था गर्यो भने सबै एकजुट भएर फेरि बन्दुक बोक्नुपर्छ भने म त बोक्छु पट्काउनुहुन्छ फेरि उठ्ने हो फेरि एकचोटि उठ्नै पर्छ यो लडाइँ फेरि एकचोटि लड्नै पर्छ लड्छ यस्तै हो भने लड्छ किनभने पहिला त्यत्रो दुःख पाएको मान्छे घरबार विहीन मान्छे कति मान्छेले सबै सारा घरै रीति बनाएको पनि थियो छ कि अब जस्तै म भएँ नि त म माओवादीमा सेनामा गएँ तर मेरो घर परिवार त छैन तर पनि पुलिस आएर पुरै जलाइदियो क्या घर परिवार चाहिँ खरानी बनायो नि त त्यसले त एउटा माओवादीको पार्टीको लागि त्यसले घर परिवार गुमाछ अनि त्यसलाई व्यवस्था गरेपछि त्यो फेरि उठ्ने किन हुँदैन त उठ्छ नि फेरि उठ्छ किनभने उसले एउटाको कारण त्यो पार्टीको कारणले त्यसले घर परिवार गुमाछ के सबै किनभने अलि उसलाई व्यवस्था घरबार बिहेन त्यसको अब त्यो कोही छैनन् अल्पत्र अवस्थामा छ त्यसलाई कसैले हेरेन त्यसलाई पार्टीले केही सहयोग गरेन हेरेन भने त्यो उठ्छ कि नै उठ्छ नि स्योर उठ्छ यस्ता मान्छे कति छन् कति दुखीहरू कि यहाँ के छ जति पनि लडाइँमा प्रचण्डको छोरा किन मरेन ठुला मान्छेको नेताहरूको छोराछोरी किन मरेन मर्ने त सबै गरिब दुखीका मरे त्यसको सम्पूर्ण छ केही मरेछ त्यसलाई के टेन्सन अहिले पनि जागिर पनि उठुले नेता पावर चाहिने सानैबाट पावर चाहिने अरे त्यति बेला माओवादी जान पावर चाहिन्थ्यो हामीलाई पनि पावर लाएर लगाए हुन्थ्यो पावर त लाएन त त्यति बेला त हामीलाई त अहिले त सानो जागिर खाने पावर रे को छ अगाडि त्यति बेला माओवादी जान अगाडि थिएन हामी लड्दा त अगाडि कोही थिएन पावर चाहिन्थेन त अहिले हामीलाई सानो घरमा पावर खोज्छ त हामीलाई त्यति बेला पनि पावर थियो त हामी त जान्थेनौँ हाम्रो कोही त्यहाँ पावर थिएन हामी त पढ्थ्यौँ लेख्थ्यौँ होला घाँसे दौरा गर्थ्यौँ होला यसरी त त्यो खुन पसेना बगान्थेनौँ नि हामी राज्य व्यवस्थाको जुन सिस्टम छ त्यो गलत भयो हामीमाथि जुन सुविधा दिन पर्थ्यो त्यो चाहिँ दिएन भन्ने यहाँको गुनासो जुन सुविधा थियो त्यो पनि दिएन र सानो कुरामा पनि पावर खोज्छ अहिले किन भन्नुहोस् न पावर रे सानो कुरा गरेको को छ माथि अलिकति माथि अहिले बन्दकै कारण हेर्नु न पावर हुनेले के अरे एकदम पास बनाउँदै हिँड्छन् पास बनाउने तिनी हिँड्नेलाई कोरोना भाइरस लाग्दैन नेताहरूलाई लाग्दैन हामी एक बोतल रक्सी बेचेर होटेल गरेर साग तार्ने मान्छेले पुरै बन्द क्या सिल बन्द 6 महिना भयो घरको तेल भाडा मागेछ ब्याङ्कमा त्यत्रो लाइन हुन्छ तिनीहरूलाई कोरोना भाइरस लाग्दैन के हेऱ्यो त्यो राज्यले त्यो ब्याङ्कमा लाइन हुन्छ दुनियाँले ब्याङ्कमा धनी मनी बाँच्ने हो भने गरिबहरू मर्ने दिनभरि गिट्टी कुटेर साँझ 1 किलो चामल लिएर खाने मान्छे नि छ के त्यो कसरी बाँच्ने त त्यो मान्छे होइन कहिलेसम्म अन्त्य होला यस्तो धनी भइराख्ने गरिब भइराख्ने यो सिस्टमको अन्त्य कहिले होला यो सिस्टमको अन्त्य त कहिले हुने अब यो सिस्टमको अन्त्य त हुँदै झन् बढ्दै जान्छ अब कि लड्नु पर्यो सबै गरिब दुखी मजदुर भरि उठेर केही आन्दोलन गर्नु पर्यो होइन भने त कहाँ हट्छ र यही सिस्टम हटाउन तपाईँ लड्नु भएको यही सिस्टम हटाउन लड्यामा हामी हो तर थियो पहिला सिस्टम हटेको थियो
थियो 8-10 वर्ष हटेकै थियो एकदम सिस्टम हट्या थियो 8-10 वर्ष जनतालाई हटेकै थियो कि डर त्रास दिएर त्यसलाई केही समय कन्ट्रोल मात्रै गर्नुभएको थियो माओवादीले कन्ट्रोल मात्रै गरेको भन्ने बुझ्नुपर्छ यदि हटाएकै भए किन फेरि आउँथ्यो अहिले त सेना समायोजन भयो सब आफ्नो आफ्नो कुर्सीमा बस्ने भयो कसले हेर्ने बाहिर सब कुर्सीमा बस्ने भयो त्यति बेला अब जङ्गल हिँड्थ्यो घर हिँड्थ्यो र त्यो हट्यो अहिले त नेताबाट सब कुर्सीमा बस्ने अब कसले हटाउने सेना समायोजनपछि तपाईँ क्यान्टोनमेन्टमा कति महिना बस्नुभयो कति वर्ष सेना समायोजन म गएन भने नि त यो तपाईँ म सेना समायोजनमै गइनँ किनभने पैसा पनि लिनु भएन पैसा पनि लिएन म भालुवाङ कारबाहीपछि म एकदम विशेष कामले मेरो मम्मी बिरामी भएको कारणले म घर बिदामा घर आएपछि मेरो बटालियन सबै गण्डक अभियान गयो गण्डक अभियानबाट फर्किएपछि सेना समायोजन भयो म त्यति बेला म मम्मीलाई हस्पिटल लिएको म यता गोराइमै थिएँ नबोला होइन मलाई बोलाएँ तर मेरो मम्मीले मान्नु भएन मलाई सेना समायोजन जाने मेरो मम्मीले मान्नु भएन सेना समायोजन हुँदैन यो शान्ति हुँदैन कि एक दिन फेरि लडाइँ हुने हो फेरि उस्तै हुने हो तिमी जानु पर्दैन भनेर मम्मीले मान्नु भएन अनि मम्मी मान्दै नमानेपछि रुई कराई गरेपछि ठिक छ भनेर म छोडेँ यो देशलाई देशका जुन शक्तिमा पुगेका छन् नेताहरू तिनीहरूलाई त्यहाँसम्म पुर्याउनमा तपाईँको पनि त एउटा योगदान छ तपाईँले त्यही नेतालाई अथवा तपाईँको साथी सर्कलहरू हुनुहुन्छ होला धेरै सेनाहरूसँग भेट हुन्छ होला कुनै नेतासँग पनि भेट हुन्छ होला तपाईँले यही प्रश्न राख्न सक्नुहुन्न हिजोको दिनमा मैले यस्तो परिवार यस्तो बनाएर गएको मान्छे म चाहिँ भएन अहिले पछिल्लो समय जब शान्ति सम्झौता पछिका माओवादीहरूले ठुला बिल्डिङ हालिसक्यो काठमाडौँमा हाले त्यही त हो नि ठुला नेताको आफन्तीहरूले बुन्दुक पट्कान नसक्ने मान्छेले पनि 5 लाख लियो क्या भनौँ न सेना समायोजन हुने बेला जस्तै दाइ कमान्डर छ भने भाइलाई तान्यो क्या अनि भाइ कमान्डर छ भने दाइलाई तान्यो बहिनी छ भने दिदीलाई तान्यो तिनीहरू त्यो कुनै तालिम नगरेर सेना समायोजनमा आएर 5 लाख रुपियाँ लिने निस्क्यो कुनै आर्मीमा गयो कुनै त्यस्तो 5 लाख रुपियाँ निस्केर लियो कुनै दुःख कसरत बिना पनि यहाँ मान्छेहरूले 5 लाख लिएर निस्केको छ क्या तपाईँलाई म थिएँ मलाई 5 लाखको कुनै ठुलो कुरा थिएन होइन त्यहाँ एउटा कुरा मम्मीलाई बचाउनु थियो मम्मी एकदम सिरियस हुनुहुन्थ्यो मानसिक टेन्सन मैले गर्दा नै टेन्सन थियो मम्मीलाई होइन एउटा कुरा त्यो मलाई म सेना समायोजनमा गएर मैले पैसा लिएर निस्किन्छु भन्ने मलाई त्यो गुनासो थिएन कि ठिक छ सेना समायोजन शान्ति सेना समायोजन सबै राम्रो भयो भने ठिक छ राम्रोसँग बस्नु यदि होइन फेरि चर्कियो जानु पऱ्यो म फेरि जान्छु भन्ने त्यतातिर थियो मेरो तर तपाईँ 14 वर्षको उमेरमा लाग्नुभयो माओवादीमा तर त्यो पढ्ने उमेर खेल्ने उमेर सबै त गुमाउनु भयो नि तपाईँले गुमाएको कहिले गुनासो लाग्दैन तपाईँले गुनासो यस्तो सबै गुमायो भनेर गुनासो लाग्दैन अहिले के जागिर खान पाइन अरू जस्तो त जागिर खाएर शान्ति नै भएन आफ्नो जागिर खाएर आफ्नो घर परिवार फ्यामिली खुसी राख्न पाए भए जस खुसी हुन्थ्यो गुनासो त्यति मात्र छ कि तर मैले बालापन गुमाएँ होइन बालापन मेरो उमेरमा यस्तो खेल्न पाइनँ नाच्न पाइनँ त्यो भन्ने चाहिँ गुनासो छैन तर त्योमा नगए भए म यो पढेँ लेखेर केही सानोतिनो जागिर खाएर मेरो घर परिवार फ्यामिली खुसी राख्न पाएँ भने जस महिना पुग्दा थोरै भने तलब पाएको आफूलाई खुसी हुन्छ क्या होइन अनि हामीले होटेल गरेर दिनमा 10,000 कमाए पनि त्यो कुनै त्यस्तो छैन प्रभाव छैन कि जस्तो मतलब 10,000 को तलब पनि महिनाभरि जागिर गरेर के छ जागिर भने यो छ भन्दा अलिकति त्यो आफ्नो इमेजको कुरा नि हुन्छ कि त्यति मात्र गर्न पाइदियो भने जे सुन्थ्यो गर्व लाग्थ्यो मलाई तर त्यस्तो दुःख लाग्छ त्यो बालापन गुमाएँ म खेल्न पाइनँ नाच्न पाइनँ त्यो भन्ने चाहिँ मलाई त्यो गुनासो छैन तर पढ्न नपाएको अलिकति गुनासो छ ठिक छ व्यस्तताको बावजुद पनि समय दिनुभयो हिजोका जुन इतिहास बन्नुभएको छ इतिहासको तपाईँ एउटा पनि खम्बा हो किनभने तपाईँहरूकै त्यही रगत पसिना र बलिदानीले आज नेपालमा गणतन्त्र आएको छ होइन धेरै परिवर्तन आउनेहरूको धेरै परिवर्तन आएको छ नआउनेहरूको झन् त्यो परिवर्तन उल्टिएको छ झन् पहिलेको भन्दा नाजुक अवस्था आएको छ समय दिनुभयो यहाँको लागि यहाँलाई धेरै धेरै धन्यवाद अन्त्यमा केही भन्नु छ अन्त्यमा मैले के भन्छु भने यो छ नि जस्तो बन्द हजुर कोरोना भाइरसको महामारी भन्नु बन्द छ नि यो लकडाउन यो सरकारले के गर्छ भने के बन्द गर्ने भए पुरै सिल गरोस् होइन के पुरै सिल गरोस् नगर्ने भए पुरै खोलोस् होइन एउटा मर्छ भने अर्को नै मर्ने हामी जनयुद्धमा दिनमा रगतको खोला बगायौँ त थिएन त अहिले पनि त्यति रोग लागेर मर्छ सब मर्छ भने हामी नै मर्न तयार छ क्या
गरिब दुखी मर्छ भने हामी पनि मर्न तयार छौँ। कुनै मान्छे त्यो रोडमा भिख मागेर खाने त्यो के अरे गिटी कुटेर खाने मर्छ भने हामी मर्दा के हो त? हामी नै मर्ने, सबै मर्ने। यदि होइन भने ठुला ठुला नेतालाई रोक्न लाग्ने, पास बनाउँदै बोटोल भइरह जाने, दुनियाँका भित्रभित्र कारोबार गर्ने, लाखौँ करोडौँ कमाए नि यो लकडाउनमा मान्छेहरूले। अनि भन्ने होटेलमा मात्र किन कोरोना भाइरस लाग्छ भन्छ। अब बिहान 6 बजीबाट 12 बजी भन्छ। अब 12 बजी 6 बजीबाट त्यहाँ किराना यो फ्यान्सी किराना त्यो यस्तो यस्तोलाई त्यति घाटा छैन कि। किन भन्नुहोस् न, बिहानै 6 बजे गएर किनमेल गऱ्यो भने त 12 बजी त सकिहाल्छ नि किन